आज यो चुनावी प्रचार प्रसारण भाजपा यो मुख्य क्षेत्रमै कति हो होइन यो कन्टिन्यू हुँदैछ कि सर जस्तै उहाँहरूले मतलब सुक्खामा भयो अस्ति सुक्खामा भयो तर हिजो रामङ भिजीमा भयो तर आज अब यहाँनिर यहाँ मतलब पोखरिङ गरेर हाम्रो नागरिक भएको यो आज अर्का जो कहाँ छ आज कोही कहाँ प्रचार प्रसारणको अब प्रचार अब हामीहरू मतलब नागरिकहरूसँग पनि भयो लगातार तपाईँको प्रचार हुँदैछ होइन लगातार कन्टिन्यू हामीले हिजो अस्ति दिन तपाईँहरूको पार्टीको एकजना विधानसभाको उम्मेदवार थियो विधानसभाको उम्मेदवार शारदालाई सुब्बाले नोमिनेसन सब्मिट गरेको छ निर्दलीय उम्मेदवार हिसाबले त्यो विषय चाहिँ तपाईँको भनाइ केही अब हाम्रो पार्टीले कहाँ गरेको हाम्रो पार्टीले त गोर्खा जनमुक्ति विजेता हुन सघाउनु हाम्रो पार्टी त भन्नु मिलेन बट उहाँले विधानसभा तपाईँहरूको पार्टीकै थियो अहिले पनि पार्टीको स्ट्यान्डमै हिँड्दैछ भन्दैछ पार्टीको उहाँको व्यक्तिगत विचार हो उहाँले भन्नु होला तर हामीहरू हेर्दैछौँ र उहाँले हेर्नुहोस् टाइममा आएर पार्टीसँगै हिँड्दैछु भनेर मिलेन अच्छा उहाँले त अब हेर्नुहोस् पार्टी हाइकमान्डमा जोड विजय दिएको छ र पार्टीको कार्य भनेर चाहिँ सब फलोअप गर्नुपर्छ लेफ्ट राइट हुने काममा अब हाइकमान्ड र जो आज हामी एउटा पार्टीको कार्यकर्ता भइसकेको छ पार्टीले जे डाइरेक्स दिँदैछ त्यो हामीले हेर्ने तपाईँहरू पार्टीबाट कोही कारबारी गर्नुहुँदैछ उहाँलाई यसको निम्ति हामीहरू सभा बस्छौँ र यसको निम्ति मैले हाइकमान्डमा एउटा मेसेज पठाइदिनु दिन्छु मतलब हामीलाई जो निर्देश हुन्छ हामीहरू निर्देशको आधारमा हामी काम गर्नुपर्छौँ मतलब पार्टीबाट निष्कासित गर्ने कि सस्पेन्ड गर्ने त्यस्तो केही डिसिसन भइसकेको छ तपाईँले हिजो भन्नुभयो त्यो कारबारी गरिने अब हेर्नुहोस् कसैले गल्ती गर्छ त्यस्तो के हुन्छ यो त सरासर गल्ती हो नि त्यसले गर्दाखेरि अहिले हामी के गर्छौँ कसो गर्छौँ पार्टीको एउटा मैले हाइकमान्डलाई निर्देश दिन्छु मतलब मेसेज दिइसकेको छु यस्तो किसिमको कारणले यस्तो किसिमको काम भएको छ पार्टीको मतलब पार्टीको उसलाई मानेको छैन भन्ने कुरा मैले पार्टी हाइकमान्डमा पठाएको छु पार्टीको हाइकमान्डले जे दिनदेखि चाहिँ हामी के गर्छौँ अहिलेसम्म तपाईँहरू निर्देश पाउनु भएको छैन हाइकमान्डबाट निर्देश भएको छैन पाउँछु आज तपाईँहरूको दार्जिलिङमा मिटिङ छ तपाईँहरूको अघि प्रेसिडेन्ट शान्ता क्षेत्री पनि त्यो मिटिङमा उपस्थित हुनुहुन्छ तपाईँ आज दार्जिलिङमा मिटिङमा उपस्थित हुनुहुन्न इभिनिङमा दार्जिलिङको मतलब के भन्दाखेरि आज हाम्रो प्रचार प्रसारको मिटिङ छ जो हाम्रो अनित थापासँग मतलब शान्ता दिदीहरू दार्जिलिङको कमिटीको मिटिङ छ उहाँहरू त्यो मिटिङमा जानुहुन्छ र यो विषय लिएर मतलब पार्टी हाइकमान्डले हामीलाई जे निर्देश दिएको छ त्यसको आधारमा कार्यकर्ताहरूलाई जनाउने जिम्मेवारी मेरो कारवाही गर्ने काम हाम्रो होइन कारण हाइकमान्डले जे निर्देश दिएको हुन्छ हामी त्यसलाई फलो गर्छौँ यो चुनाव लिएर तपाईँ यो क्षेत्रको पार्टीलाई के आफ्नो चाहनुहुन्छ अब हेर्नुहोस् लोकसभा त हामी जित्छौँ जित्छौँ र अस्तिको इलेक्सनमा पनि हामीले यो क्षेत्रबाट हामीले जितिसकेको छौँ र जित्नुमा अब म यति मात्रै यो क्षेत्रको पार्टीलाई के भन्न चाहन्छु जुन किसिमले यहाँनिर अहिले पाहाडमा एउटा शान्तिपूर्ण प्रकार गरेको छ र विकासको मुद्दालाई हामीले अगाडि बढाइरहेको छ यो चियाबारीको एउटा पर्दा पर्दाको विषय लिएर अगाडि बढाइरहेको छ यो हेरेर मतलब यहाँको जनताले एउटा शान्ति र विकासको निम्ति हामीलाई मतलब विनय तामाङलाई भोट दिएर यहाँको जनताले जित अवश्य छ हामी जित्छौँ जस्तो भोलि एकचोटि विनयजीको यो क्षेत्रमा प्रचार प्रसारको कार्यक्रम छ सायद सिओ कपालधारामा कार्यक्रम छ त्यो कार्यक्रममा तपाईँ हुनुहुन्छ भोलि अब अहिले हामीले डिभाइड गरेर काम गरेछौँ नि आफ्नो आफ्नो रेस्पोन्सिबल लिएर काम गरेछ अब अनित थापाहरू हाम्रो शान्तादीहरू दार्जिलिङ गर्दैछ यहाँ रतन थापाहरू मनोज भाइहरू हामीले यहाँ मुन्ना सिक्किमहरू हामीले यो क्षेत्रका हामीहरू आफ्नो भागभाग डिभाइड गरेर गर्छौँ सबैजना एक जग्गा थुप्रै त मिलेन नि र यत्रो प्रचार प्रसार गर्नु गर्नुछ त्यसले गर्दाखेरि 330 बुथमा घुम्नु छ त्यसले गर्दाखेरि अहिले हामीले डिभाइड गरेर घुम्नु छ आफ्नो क्षेत्रलाई मतलब सबै क्षेत्रमा हामी जानुपर्ने त्यहाँनिर हामी जानु तपाईँ दार्जिलिङ क्षेत्रमा बजार क्षेत्रमा कसले प्रचार पाउनुहुन्छ अब हेर्नुहोस् यसको लागि अब भोलि पर्सि पनि दार्जिलिङ जाने र यहाँको सकिसकेपछि हामी दार्जिलिङ गएर त्यहाँ पनि चुनाव प्रचार धन्यवाद तपाईँ